नमस्कार श्रोता प्रदेश विशेषमा स्वागत छ उपस्थित छु म दिप रेग्मी रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ धनगढी स्थित भारतसँगको सिमाना त्रिनगर स्थित हेल्थ डेस्कमा गरिएको परीक्षणमा चैतको सुरुदेखि कोरोना भाइरसका संक्रमित देखिन थालेका छन् संक्रमितको संख्या हिजोदेखि अडतिस पुगेको हेल्थ डेस्कका प्रमुख गणेश साउदले बताउनुभयो संक्रमित मध्ये अधिकांशमा सा सामान्य खालको रुगाखोकी र ज्वरोको लक्षण देखा परेको उहाँले बताउनुभयो उहाँका अनुसार रुगाखोकी र ज्वरो आएका व्यक्ति मध्ये नौ जनाको परीक्षण गर्दा अडतिस जनामा कोरोना संक्रमण देखा परेको हो 요 <목소리도> झापाको शिव शताक्ष नगरपालिकामा जङ्गली हात्तीको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ एकजना घाइते भएका छन् शिव शताक्ष एघार स्थित रतुवामाई वन क्षेत्रमा जङ्गली हात्तीको आक्रमणबाट स्थानीय साठी वर्षीय पवित्र भेटवालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुण्डी राज गिरीले जानकारी दिनुभयो झिलझिली जेल इलेक्का प्रहरी कार्यालयबाट खटिएको टोलले घटनास्थलबाट पवित्रका श्रीमान बैसठी वर्षीय दिलीप भेटवाललाई उद्धार गरी उपचारका लागि बिर्ता मोडो पुर्याएको छ यस वर्ष साउनदेखि हालसम्म गरी हात्तीको आक्रमणबाट झापामा पाँचजनाको ज्यान गएको प्रहरीले जनाएको What's up? हिमाली जिल्लामा नयाँ शैक्षिक सत्र सुरु भएको डेढ महिना भइसक्दा पनि हुम्लाका अधिकांश विद्यालयमा पाठ्य पुस्तक पुग्न सकेको छैन पाठ्य पुस्तक नपुग्दा विद्यार्थीको पढाइ प्रभावित भएको छ गत फागुन दुई गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि हुम्लाका सातै स्थानीय तहका अधिकांश विद्यालयमा अझै पाठ्य पुग्न सकेको छैन सदरमुकाम सिमकोट स्थित बाल मन्दिर माभिको कक्षा एक दुई पाँच र आठको पाठ्य पुस्तक अझैसम्म नपुगेको प्रधानक कैलाश रोकायाले बताउनु भयो यस्तै सिमकोट गाउँपालिका साथ स्थित कर्णाली माविमा पनि कक्षा एक र आठको पाठ्य पुस्तक नपुगेको रामराज बताउनुभयो जिल्लाको दक्षिणी भेगमा पर्ने र ताजाकोट गाउँपालिकाका विद्यालयमा कक्षा छुस्तक नपुग्दा पठन पाठन प्रभावित भएको ताजाकोट गाउँपालिकाका शिक्षा शाखा प्रमुख जयरुद्र ढकालले बताउनुभयो नामखा खारपुनाथ सर्केगाड चङ्खेलीका अधिकांश विद्यालयमा पनि पुस्तक अभावले पठन पाठनमा समस्या भएको जनप्रतिनिधिहरूको भनाइ छ खोटाङ र भोजपुरको सिमानामा रहेको स्थल चखेवामा नयाँ वर्षको अवसरमा महोत्सव आयोजना गरिने भएको छ टेमके मयुङ गाउँपालिकाको सहयोगमा चखेवा बजार तथा सहरीकरण व्यवस्थापन समितिको आयोजनामा वैशाख एकदेखि तिन गतेसम्म कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव आयोजना गरिने भएको हो प्रदेशको सशर्त अनुदान अन्तर्गत दस लाख रुपियाँबाट महोत्सव आयोजना गरिने टेमके मयुङ गाउँपालिकाका उपाध्यक्ष रमा राईले बताउनुभयो स्थानीय उत्पादन लगायतका विभिन्न परम्परागत सामग्री महोत्सवमा राखिने चखेवा व्यवस्थापन समितिका सदस्य विवेक कुलुङले बताउनुभयो लुम्बिनीमा निर्मित विभिन्न विहार तथा मन्दिरमा नियम विपरीत पर्यटक राख्ने व्यवस्था अविलम्ब बन्द गरिनुपर्ने माग राखेर रा, लुम्बिनी क्षेत्रका होटल व्यवसायी आन्दोलित बनेका छन् लुम्बिनी विकास कोषका जिम्मेवार पदाधिकारी तथा कर्मचारीले नियम विपरीत विदेशी गुम्बा तथा मन्दिरको गेस्ट हाउस सञ्चालन गर्दा समेत कुनै कार्यवाही नगरिएको प्रति आपत्ति जनाउँदै होटल व्यवसायी आन्दोलित बनेका हुन् लुम्बिनी क्षेत्रका होटल व्यवसायी संस्थाहरू र लुम्बिनी होटल संघ नेपालले आज बिहान दुई घण्टा लुम्बिनी विकास कोष कार्य अगाडि शान्तिपूर्ण धरना दिएका छन् होटल व्यवसायका मागप्रति कुनै सुनवाई नभएको भन्दै होटल व्यवसायीले पत्रकार सम्मेलन मार्फत अनिश्चितकालका लागि आन्दोलन सुरु गर्ने चेतावनी दिएका हुन् लुम्बिनी विकास कोषको पर्यटन व्यवसाय प्रतिको व्यवस्था र अन्य गलत नीतिका कारण लुम्बिनी क्षेत्रको पर्यटकीय वातावरण बिग्रदै गएको संघका अध्यक्ष गोविन्द गेवालीले बताउनुभयो माध्यमिक शिक्षा परीक्षा एसईमा बाँकीबाट छयालिसजना बाल विजयकर्ता सहभागी भएका छन् जिल्लाको डुडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहबाट चौतिस र नौबस्ता बाल सुधार गृहबाट बाह्रजना गरी छयालिसजना बाल विजयकर्ता परीक्षामा सहभागी भएका हुन् बाँकीका प्रमुख जिल्लाधिकारी श्रवण कुमार पोखरेलका अनुसार परीक्षामा सहित बाँकी कारागारबाट समेत एक कैदीबन्दी सहभागी भएका छन् जिल्लाभर चौतिसवटा परीक्षा केन्द्र मार्फत नौ जना विद्यार्थी सहभागी भएका छन् रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान झापाले आँखा रोगका विशेषज्ञ चिकित्सक डाक्टर सन्दुक रोहितलाई श्री प्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञान पुरस्कार प्रदान गर्ने भएको छ आगामी वैशाख चार गते भद्रपुरमा आयोजना हुने विशेष समारोहका बीच कोशी प्रदेश प्रमुख पशुराम खापुङले रोहितलाई सम्मानित गर्ने हुनु भएको हो पाँच लाख रुपियाँ राशिको यो पुरस्कार पाउने उहाँ दोस्रो प्रतिभा हुनुहुनेछ प्रतिष्ठानले यसअघि नेपाल राष्ट्र बैंकका प्रथम गवर्नर हिमालय शमशेर जबरालाई सो पुरस्कार प्रदान गरेको प्रतिष्ठानका अध्यक्ष गङ्गाप्रसाद ओलीले बताउनुभयो दोलखाको उत्तरी पर्यटकीय क्षेत्र छोरोल्पा र लप्ची जाने पर्यटकलाई लक्षित गरेर रोलवालिङ यातायातले तिनवटा सुविधा सम्पन्न बस सञ्चालनमा ल्याएको छ पहिलो पटक दोलखामा सो यातायात प्रणालीले पर्यटकलाई लक्षित गरी डिलक्स बस सञ्चालनमा ल्याएको हो काठमाडौँबाट सिधै बिगु गाउँपालिका एक लाम घरसम्म आजबाट डिलक्स बस सञ्चालनमा आएको हो पर्यटकलाई काठमाडौँबाट सिधै छोरोल्पा हिमताल पदयात्रामा जानेहरूका लागि सेवा दिन डिलक्स बस सञ्चालनमा ल्याएको रोलवालिङका अध्यक्ष मिङ्गुर शेर्पाले बताउनु सड़क सञ्चालनमा जोडिएपछि जिल्लाको उत्तरी क्षेत्रमा पहिलो पटक सार्वजनिक यातायात सेवा दिएको रोलवालिङले ग्रामीण भेगमा साठीवटा बस र दसवटा विद्युतीय सवारी साधन सञ्चालन गरिरहेको छ विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौ सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका नौ रामचेमा दुई करोड़मा निर्मित वृहत खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीय हर्षित भएका छन् खानेपानीबाट एक सय सत्तरी घरधूरीले लाभान्वित हुने भएपछि उनीहरू हर्षित भएका हुन् भूकम्प र पराकम्पले विभिन्न स्थानका पानीको मुहान सुकेपछि स्थानीय पानी खोज्दै हिँड्नुपर्ने को समस्या टार्न सो क्षेत्रका स्थानीयको आफ्नै सक्रियतामा पानीको समस्या समाधान भएको प्रसङ्गसहित सिन्धुपाल्चोकबाट सहकर्मी अनिश तिवारी जिल्लाको बाह्बसी नगरपालिका वडा नम्बर नौ रामसेमा दुई करोड लगानीमा वृहत खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयमा हर्ष फर्किएको छ खानेपानी तथा स्रोत परिचालन व्यवस्थापन समिति रामसेका सचिव उद्धव बहादुर तिवारीका अनुसार खानेपानीबाट एक सय सत्तरी घरदुरीले खानेपानी पाएका हुन् एक लाख चालिस हजार लिटर क्षमताको ट्याङ्क निर्माण गरेर बाबुसी नगरपालिका वडा नम्बर नौ सहित बारबसी बजार क्षेत्रका अधिकांश इलाकाका घर घरमा खानेपानी पुर्याएको उनले बताए संघीय खानेपानी तथा ढल विकास कार्यालयको दुई करोड बाहेसी नगरपालिकाको सात लाख बजेटमा खानेपानी आयोजना सम्पन्न भएको हो शनिबार बारबीसी नगरका मेयर बालकृष्ण बसेत उपमेयर मन्जु तामाङ वडाध्यक्ष कृष्णबहादुर रायमाझी विमल पौडेल वडा सदस्य सहित अन्य स्थानीयले सम्पन्न खानेपानीको उद्घाटन गरेका थिए भूकम्प र पराकम्पनले जताततै पानीको मुहान सुकेपछि स्थानीयवासी पानी खोज्दै हिँड्नुपर्ने बाध्यतामा थिए तल भटेपछि वरिपरि जङ्गल खोलाको पानी पिउन योग्य नभएपछि स्थानीय तनावमा देखिन्थे यो समस्या टार्न स्थानीय आफै कसिएर समिति बनाएर बजेट र मुहानको खोजीमा लागेका हुन् त्यसमा सङ्घ र स्थानीय तहले सघाएको थियो बारबीसीको शिरपातले सिम मुहानबाट पानी ल्याएर दुई किलोमिटर तल ट्याङ्की लगायतका संरचना बनाइएको हो यसले सार्थकता पाएको छ खानेपानी योजनाका अभियन्ता समेत रहेका स्थानीय तीर्थराज भने हुनुहुन्छ हामीले अस्ति आठ गते मात्र खानेपानी ट्याङ्की निर्माण गर्ने काम सम्पन्न गरेर उद्घाटन कार्य चाहिँ सम्पन्न गर्यो अहिले यो बाह्रमी सयका जनताहरूमा चाहिँ खानेपानीको सहज आपूर्ति भइरहेको छ यहाँका जनताहरू धेरै खुसी भएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु यसअघि गाउँ भेगका पानी अभाव बिच खेतीयोग्य जमिनमा खेती हुन नसकेको र खाने पानी पाउने दुष्क भएको स्थानीय नगरपालिका उनको अहिले हामी धेरै खुसी छौ अब पानीको अभाव नहोला भनी लागेछ हामीलाई धेरै खुसी छ धन्यवाद त्यस्तै खानेपानीको समस्या झेलिरहेका स्थानीय बासु बडालले योजना सम्पन्न भएपछि आफ्नो खेतबारीमा हरिवेली फर्किएको उदाहरण दिए खुसी भएका छन् पानी, पानी सा, सा बारी, साग खुसी छन् रुसी छु पानीको चरम अभावलाई टार्न स्थानीय अगुवाजनले जग्गादान गरेका थिए स्थानीय पहलबहादुर तिमल सिह अर्जुन बहादुर तिमल सिन्हा पदम बहादुर तिमल अमर बहादुर तिमल सिन्हा लक्ष्मी तिमल सिन्हाले खानेपानी ट्याङ्की कार्यालय भवन निर्माण र बाटोको लागि एघारजना जग्गादान गरेका थिए उनीहरूलाई सम्मान गरेको खानेपानी तथा स्रोत परिचय व्यवस्थापन समिति जनाएको छ पाल्पा लगायत मुलुकका अधिकांश जिल्लामा माध्यमिक शिक्षा परीक्षा एससी दिने विद्यार्थीको संख्या हरेक वर्ष घट्दै गएको छ शिक्षा विकास तथा समन्वय इकाई पाल्पाको पछिल्लो पाँच वर्षको तथ्याङ्कले पनि प्रत्येक वर्ष एससीका परीक्षार्थी कम हुँदै गएको देखिएको छ विभिन्न कारणले गर्दा एससी दिने परीक्षार्थी विद्यार्थीको संख्या घटे पनि यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन थप विवरण पाल्पा सहकर्मी माधव अर्याल बिहिबारबाट सुरु यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा बा, पाल्पाबाट चार हजार एक सय बयासी विद्यार्थी सहभागी भएका छन् जिल्लाभरका सामुदायिक विद्यालयबाट तिन हजार छ सय पञ्चानब्बे जना र संस्थागत विद्यालयबाट चार सय सतासी जनाले एसई परीक्षामा सहभागी जनाएको शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाले जनाएको छ नियमित तर्फ चार हजार दस जना र ग्रेड वृद्धिका लागि एक जना विद्यार्थी परीक्षा दिएका छन् दुई जना छात्र र दुई जना छात्रा रहेका छन् जिल्लाभरका भरका सत्ताइस केन्द्रबाट एसई को परीक्षा शिक्षा सञ्चालन भएको छ जन्म दर कम हुनु र बसाई रसाईले एससीमा सहभागी हुने विद्यार्थीको संख्या घट्दै गएको छ तानसेन नगरपालिका दस तेलगाका लोचन तिमल र सँगै आफ्नो बाल बच्चा पनि सँगै लिएर जाने यो कारणले गर्दाखेरि पनि संख्या चाहिँ घटेको हुन सक्छ यस वर्ष तानसेन नगरपालिका नौ दमकडा माभिमा दृष्टिभिन एक र पाल्पा कारागारबाट एकजना परीक्षार्थी सहभागी भएका छन् एससी e. परीक्षा दिनेमा दुई सय सडसठी जना प्राविधिक छन् जनता सञ्चालित एक मात्र विद्यालयबाट पन्ध्र जनाले एससी e. दिएका छन् सबैभन्दा बढी रामपुर स्थित दरैठाटी मावि परीक्षा केन्द्रबाट दुई जना र सबैभन्दा कम बगनास काली स्थित चन्द्रमावि चाप्पानीबाट साठी जनाले एससी e. परीक्षा दिएका छन् बिचमै पढाइ छाड्ने स्वरोजगारका लागि भारत लगायत तेस्रो मुलुक जाने प्रवृत्ति पनि विद्यार्थीको संख्या जतासुकै हरेक वर्ष गएको छ विद्यार्थी नेता सुरेश बोहरा हिजोका दिनमा जन्म जन्मदर पनि बढी थियो त्यसले पनि तपाईँको एउटा एउटा घरमा तिनजना चारजनासम्म पनि एसएलसी दिने हुन्थे आज जन्मदर पनि कम छ र अर्को कुरा के हो भने पढाइ पढिसकेपछि जुन किसिमको रोजगारीको सुनिश्चितता छ त्यो नभएको कारणले गर्दा पनि धेरै विद्यार्थीहरू आठ नौ पढेर नै खाडी मुलुक जाने या चाहिँ तपाईँको चाहिँ नजिकको भारत जाने प्रविधि छ त्यसले गर्दा पनि तपाईँको एसएलसी दिनेको संख्या

बयासी र दुई सालमा चार हजार आठ सय चौरासी जना विद्यार्थी सहभागी भएका थिए हुन त दुई हजारको जनगणनाले पनि पाल्पामा जनसङ्ख्या वृद्धि दर परिवारको औसत आकार जनघन कमी देखाएको छ आठवटै गाउँपालिका र दुईवटा नगरपालिकामा जनसङ्ख्या वृद्धि दर खासै बढेको छैन अधिकांशमा ऋणात्मक छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख महेन्द्र सुवेदी पाल्पा जिल्लाको परीक्षामा विगत वर्षको मा क्रमशः घट्दै जानुको पछाडि दुईटा कारण एउटा प्रमुख कारण भनेको जन्म दरै न्युना हुनु घट्दै जानु दोस्रो बसाइसराइयो यो दुईवटा कारणले गर्दा हरेक वर्ष एभरेजमा दुई सयका दरले प्रति वर्ष घटेको देखिन्छ कुनै वर्ष एक सयजना कुनै वर्ष दुई सय कुनै वर्ष तिन सयको दरले यो हिसाबले भए पनि एभरेजमा लगभग दुई सयजनाको दरले प्रति वर्ष घट्दै गइरहेको छ अझै एक दुई वर्षसम्म यो घट्ने क्रम चाहिँ यस्तै हुने देखिन्छ त्यस पछाडि भने यो नगरपालिकामा केही प्रतिशत मात्र जनसङ्ख्या बढेको देखिए पनि आठवटै गाउँपालिकामा ऋणात्मक छ दुई हजार एक सय रहेकामा दुई हजारमा घटेर दुई लाख हजार सत्ताइस भएको छ जनसङ्ख्या वृद्धि दर शून्य दशमलव अठाइस रहेकामा यस पटक शून्य दशमलव एकसठीमा पुगेको छ परिवारको औसत आकार पनि चार दशमलव एकचालिसबाट तिन दशमलव सतहत्तरमा का पा। लुम्बिनी प्रदेशको यो प्रसंग पछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौ रेडियो कान्तिपुर सुन्दै गर्नुहोला ब्रेकपछि पुनः स्वागत छ श्रोता तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ कार्यक्रममा अब हामी लुम्बिनी प्रदेशकै फेरि अर्को प्रसंग प्रस्तुत गर्दैछौ रूपन्देहीको तिलोतमा आयोजना भएको दलित ज्ञान महोत्सवमा समुदायका मुद्दालाई प्राथमिकता दिन जोड़ दिएको छ सो महोत्सवमा मूलधारका मिडियाले दलित समुदायका मुद्दालाई प्राथमिकता दिन नसकेको सरकारवाला व्यक्तिले औल्याएका छन् सहभागीले अहिले पनि दलित समुदायसित सम्बन्धित समाचार घटना प्रधान मात्र भएको बताएका छन् थप विवरणसहित बुटोलबाट सहकर्मी सञ्जु पौडेलको रिपोर्ट मुलुकमा आम संचारका माध्यममा विविधता देखिए पनि मूलधारका मिडियाले दलित समुदायका मुद्दालाई प्राथमिकता दिन नसकेको सरकारवाला र सम्बन्धित समुदायका व्यक्तिले आउल्याएका छन् बुधबार रूपन्देको तिलोत्तमामा आयोजित दलित ज्ञान उत्सव अन्तर्गत नेपाली मिडियामा दलित शीर्षक बहसका वक्ता र सहभागीले अहिले पनि दलित समुदायसित सम्बन्धित समाचार घटना प्रधान मात्र भएको बताए दलित समुदायले भोगिरहेका समस्या केन्द्रित भएर संचारकर्मीले मुद्दा उठान गर्न नसकिरहेको वक्ताको भनाइ थियो दलित समुदायले प्रत्येक क्षेत्रमा विभेद र अन्याय भोग्नु परिरहेको छ पत्रकार जनकराज सापकोटाले भने हामी अझै घटना प्रधान समाचार मात्र लेखिरहेका छौं घटना लेख्छौं त्यसको फलोअप फलो दलित समुदायलाई पीडित तुल्याउने विषयवस्तु र विभेद भोग्न बाध्य पार्ने समुदाय र व्यक्तिका बारेमा लेख्नबाट चुकिरहेको उनले बताए समाजका हरेक क्षेत्रमा दलित समुदायका व्यक्तिले मात्रै किन विभेद खेप्नु परिरहेको छ उनले भने हामीले विभेदको कारण खोज्ने पत्रकारिता गर्नु पर्छ जसमा हामी प्रवेश गरेकै छैनौ पत्रकारिता मार्फत राज्यका विभेदकारी नीति नियम परिवर्तन गर्न सकिने उनले निरन्तर निगरानी गर्न संचारकर्मीसित अनुरोध गरे दलितका पीड़ा त्यही समुदायका संचारकर्मीले अनुभूति गरेर लेख्न सक्ने सापकोटाले उल्लेख गरे मूलधारका संचार माध्यममा दलित समुदायका पत्रकारको संख्या कमी हुनुमा आर्थिक सुरक्षा पनि एउटा कारण हो उनले भने पत्रकारितामा मनज्ञ कमाई नभएकाले हण्डर खप्न सक्ने मात्र टिक्छन् यस्तोमा आफ्नो समुदायका मुद्दा उठानका लागि आँट चाहिन्छ त्यसका लागि तयार हुनुहोस् संचारकर्मी रूपा गतराजले पहिलेको तुलनामा संचार माध्यममा दलित समुदायका समस्या पीड़ा र सफलताका कथा प्रकाशन भइरहेको बताइन् दलित समुदायबाट प्रतिनिधित्व गर्ने धेरै संचार नरहेको अवस्थामा अन्य समुदायका पत्रकारलाई समेत आफ्ना मुद्दामा संवेदनशील तुल्याएर लेख्न प्रेरित गर्नुपर्ने बताइन् दलितका मुद्दा दलितले मात्रै लेख्नुपर्छ भन्ने छैन उनले भनिन् हाम्रो संख्या कम भएको अवस्थामा अन्य समुदायका पत्रकारलाई मुद्दा लेख्न विषयवस्तु बुझाउने र यसको गम्भीरता प्रति संवेदनशील तुल्याउन सक्नुपर्छ उनले समाजमा विविध र उत्पीड़न भोगेको व्यक्तिले नै यस्ता समस्या अनुभूति गरेर लेख्न सक्ने भएकाले संचार माध्यममा दलित समुदायका संचारकर्मीको संख्या बढ़ाउन भूमिका खेल्नु पर्ने जोड बहसका अर्का वक्ता पत्रकार माधव नेपालले आफू हुर्किएको परिवेश फरक रहेकाले ढिलो मात्रै दलित समुदायका मुद्दा बुझ्न सकेको बताए श्रुरूवातमा दलित समुदायसित सरोकार राखिने कतिपय शब्दको प्रयोग गर्न पनि जानेको थिएन उनले भने त्यस्ता शब्दको प्रयोगले समुदायमा पार्ने असर बारे दलित अगुवाबाटै सिके अहिले संसार माध्यमको अवस्था खस्किँदै गएको उल्लेख गर्दै आगामी दिनमा दलित समुदायबाट मिडियामा प्रतिनिधित्व गर्ने व्यक्तिले मूलधार सामाजिक सञ्जाल र इन्टरनेटलाई सशक्तिकरणको माध्यम बनाउनु पर्नेमा जोड़ सत्रको पत्रकार परियाले सहजीकरण गरेका थिए दलित रिडर्स तथा तिलोत्तमा नगरपालिकाको संयुक्त आयोजनामा बुधबारदेखि शुरू भएको उत्सव तीन दिनसम्म सञ्चालन हुनेछ पहिलो दिन दलित ज्ञान सिप एवं श्रम सम्बन्धी छलफल तथा जातीय विभेदका विभिन्न शीर्षकमा अन्तर्क्रिया गरिएको थियो पहिलो दिन दलित उद्यम ज्ञानको जातशास्त्र नेपाली मिडियामा दलित समाज सिंगार्नेहरू कला साहित्यमा जातीय चेत नेपालको शिक्षा र दलित दलित जनप्रतिनिधिका सपना र सकस लगायत विषयमा बहस गरिएको थियो दलित उद्यम शीर्षक बहसमा मानव शास्त्री सुरेश ढकालले मानव जाति विकासमा दलित समुदायले गरेको योगदान ऐतिहासिक भएको बताए उनले दलितका सिपबाट अर्जेको विकासलाई नेपालका अन्य जातिले भुल्न नहुने अभिव्यक्ति राखे अहिले जसलाई हामी दलित उहाँहरूको एक खालको जुन पुर्खाहरू अथवा अग्रजहरू अग्रणीहरूले जुन खालको प्राविधिक विकास आविष्कार समाजलाई अझै अगाडि बढाउनको लागि संस्कृतिको विकासलाई अगाडि बढाउनको लागि जुन योगदान रह्यो हामीले त्यसलाई आज नजर अन्दाज गर्छौ त्यो अनुमान गर्न गाह्रो गर्छौ तर उहाँहरूको जुन योगदानलाई मानव समाजलाई यहाँसम्म ल्याउनको लागि मानव संस्कृतिलाई यो उन्नत लागि हिजो भूमिका थियो भन्ने कुरा हामी धेरैले त्यो अनुमान गर्न संस्कृति जस्तै गर। लेखक सञ्जय कुमार पासीले मधेसी दलितको अवस्था तेस्रो दर्जामा राख्ने समाजमा दलित शिक्षा बारेको अज्ञानता चिर्न जरुरी रहेको दलित शिक्षाले नै समाजलाई चलायमान गराएको इतिहास सम्झन लायक रहेको उनको भनाइ छ अध्यता जेबी विश्वकर्म ले ज्ञान हरेक समुदायका लागि बराबर हुनु पर्ने भनाइ राखे उत्सवको उद्घाटनमा बोल्दै नगर प्रमुख रामकृष्ण खानले तिरोत्तमा नगरपालिका जातीय विभेद अन्त्य गर्नेतर्फ अघि बढ़िरहेको बताए उनले नगरपालिकाले दलित रणनीति निर्माण गरी पालिकाभित्र सामुदायिक सहिष्णुता कायम गर्न लागि परेको बताए तिरोमा नगर उप प्रमुख जगेश्वर देवी चौधरीले सामाजिक रूपान्तरणका लागि महत्वपूर्ण योगदान दिने यस्ता कार्यक्रमलाई निरन्तरता दिएर सामाजिक समावेशीकरणमा सहकार्य गर्दै दलित समुदायलाई अवसरमा प्राथमिकता दिने गरी नगरपालिका भूमिका निर्वाह गर्ने बताइन् कार्यक्रममा दलित रिडर्सका अध्यक्ष रुक्मणी नेपालीले दलित आन्दोलनको नयाँ इतिहास कोर्दै जात व्यवस्थाले निर्माण गरेको सामाजिक विभेद अन्त्य गर्न कार्यक्रम गरिएको बताइन् उनले दलितसँग पनि ज्ञान हुन्छ र भन्ने समाजलाई प्रतिशोध स्वरूप दलित श्रम सिप र उद्यमको उदाहरण समाजमा पस्किन समेत उत्सवले दलित दलितसँग पनि ज्ञान हुन्छ र भन्ने नेपाली सामाजिक संरचना र कथित बौद्धिक वर्गको प्रतिरोधहरू आज दलित श्रम सिप र उद्यम सामाजिक न्याय र समृद्धिको माध्यम भन्दै यस ऐतिहासिक दलित ज्ञान उत्सवको थालनी गरेका छौँ यो दलित समुदायको मात्र ज्ञानको उत्सव होइन बरु सम्पूर्ण श्रमजीवी र ज्ञान विज्ञानका अन्वेषकहरूको उत्सव हो उत्पादन ज्ञानको उत्सव नेपाली समाजले गुमाउँदै गएको उद्यमशीलता फर्काउने प्रयास हो उनले यस्तो उत्सव देशमै पहिलो पटक हुन गइरहेकाले हरेक प्रदेशबाट आउने वक्ता तथा सहभागीले दलित र गैर दलित बीच राखिने असमान व्यवहारलाई हटाउन सघाउने विश्वास लिएको बताइन् कार्यक्रममा मुलुकका विभिन्न स्थानबाट दलित अधिकार कर्मीहरू मानव अधिकार कर्मी सञ्चारकर्मी तथा जनप्रतिनिधि गरी चार सय जना भन्दा बढीको सहभागिता छ हवोस् त यिनै प्रसङ्ग सहित आजको प्रदेश विशेष यही सकिन्छ भोलि पुनः साँझ छ बजे विभिन्न जिल्लाका सामग्री समितिको प्रसङ्ग लिएर उपस्थित हुनेछौ आजलाई कार्यक्रमबाट म दिपशिखा विदा हुन्छु रेडियो कान्तिपुर सुन्दै गर्नुहोला नमस्कार